जय माता भवानी रक्षा गर देवी माता। भन्थे व्यास कथा प्रसन्न मनले, सुन्थे ती जन्मे जय। देवीको गर भक्ति पूजन अनि जाला सबै संशय। श्रीनारायणलाई नम्र स्वरमा सोधे ती देवर्षिले, आज्ञा गर्नुभयो म भन्दछु सबै एक एक विस्तारले। ब्रह्माका सुत जो भए मनु अघि प्रख्यात स्वयम्भुव, उनलाई तप गर्नका विधिहरू सम्झाउनु भो सब। उनले झट्ट गएर सिन्धु तटमा बाँधेर पद्मासन, प्राणायाम गरी ठुलो दुःख सही आफ्ना बिताए दिन। पूजा ध्यान प्रणाम विज्ञ मुनिले जप्तै रहे मन्त्र त्यो, पानी घाम अनेक दुःख तनमा कोही वर्ष खप्नु पर्यो। धेरै काल बसी त्यहीँ तप गरे भक्ति बढाई अति, शक्तिको पछि नम्र भइकन गरे आनन्द मान्दै स्तुति। ए दुर्गे जति छन् ठुला सुरहरू, ब्रह्मा र विष्णु शिव, गर्छन् कार्य हजुरकै खटनमा मानेर आज्ञा सब। रक्षा पालन यो त्रिलोकभरिको गर्दै रही मङ्गल, जसको कीर्ति ठुलो छ चन्द्रसरीको पारिदिने उज्जल। जय माता देवी रक्षा गर।